नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। दलहरूले बोलीमा भ्रष्टाचार निर्मूल गर्ने बताए पनि व्यवहार ठिक उल्टो। भ्रष्टाचारीलाई उन्मुक्ति दिने प्रपञ्च 5 वर्षे हदम्याद सहितको विधेयक संसदीय समितिमा। सर्वोच्चले रेशमलाई रिहाई नगरेको प्रति नाउपाको आक्रोश। आन्दोलनको घोषणा। सरकारमा सहभागिताबारे अनिर्णित। अदालतको आदेश स्वीकार्ने रेशमको घोषणा। नेपालमा उच्च रक्तचाप डरलाग्दो स्वास्थ्य समस्या बन्दै। शहरी क्षेत्रका युवा युवती बढी प्रभावित। तनावरहित स्वस्थ जीवनशैली र खानपिनमा ध्यान दिन सुझाव। भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय। पुनरावेदन अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपिल गरिने। र आगामी असारमा भारतमा आयोजना हुने पुरुष साफ च्याम्पियनसिप फुटबलको समूह विभाजनमा नेपाल भारत सहितको कठिन समूहमा पहिलो खेल कुवेतसँग। अब प्राइम न्यूज विस्तारमा। सैद्धान्तिक रूपमा सबै दलहरू भ्रष्टाचार निर्मूल गर्न प्रतिबद्ध देखिन्छन्। उनीहरूले आफ्ना घोषणापत्र र अन्य राजनीतिक दस्तावेजमा पनि सुशासनलाई प्राथमिकता दिएका छन्। तर उनीहरूको भनाइ र गराइमा आकाश जमिनको भिन्नता देखिन्छ। कुनै पनि शासक प्रशासकले भ्रष्टाचार गरेको 5 वर्षभित्र त्यस विरुद्ध जाहेरी दिनुपर्ने व्यवस्था सहित संसदीय समितिमा विचाराधीन 2 विधेयक यसकै ज्वलन्त उदाहरण हुन्। नेकपा माओवादी केन्द्रले आफ्नो चुनावी घोषणापत्रमा 2047 सालपछिका भ्रष्टाचारका विषयमा छानबिन गर्ने प्रतिबद्धता गरेको छ। नेपाली काङ्ग्रेसको पनि मुख्य चुनावी मुद्दा नै सुशासन हो। नेकपा एमाले लगायतका अन्य दलले पनि सुशासनलाई मुख्य चुनावी मुद्दा बनाएका छन्। तर दलहरूले भ्रष्टाचार निवारण ऐन तेस्रो संशोधन विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदीय समितिमा पठाउँदा भने उनीहरूको नियतमा शङ्का गर्ने थुप्रै ठाउँ छ। शासक प्रशासक विरुद्ध उनीहरूले गरेका भ्रष्टाचारका विषयमा 5 वर्षभित्र जाहेरी नआई त्यस्ता विषयको छानबिन नगर्ने प्रावधानसहित 2 विधेयक संसदीय समितिमा विचाराधीन छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक कानुन न्याय तथा मानव अधिकार समितिमा विचाराधीन छ भने भ्रष्टाचार निवारण सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। विधेयकमा राखिएको 5 वर्षीय हदम्यादको कारण सरकार आलोचित पनि बन्दैछ। एकातिर सरकारले भुटानी शरणार्थी प्रकरणमा कठोर कदम चालेर वाहवाही बटुलेको छ भने अर्कोतर्फ भ्रष्टाचारीलाई उन्मुक्ति दिने उद्देश्यले 5 वर्षीय हदम्याद राखी नीतिगत भ्रष्टाचारलाई बढावा दिएको आरोप खेप्दैछ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि 5 वर्षीय हदम्याद सहितको विधेयक कुनै हालतमा पारित हुन नदिने रणनीतिमा छ। यो 5 वर्षको समयावधि राख्न पाइँदैन। भ्रष्टाचारीको जतिसुकै पुरानो फाइलहरू भए पनि खोजेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर म स्वयंले सदनभित्र बोलेको छु। हाम्रो दलका माननीयज्यूहरूलाई संशोधन पनि हाल्नुभएको छ। यस विषयमा हामी गम्भीरताका साथ छलफल गर्छौँ। कुनै पनि मूल्यमा हामीले 5 वर्षको समयसीमा राख्ने कुरा हामी मान्दैनौँ। हामी संशोधन हालेका छौँ, हामी मान्दैनौँ। बहुमतका आधारमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ हैन। पुरानो फाइल खोल्न पाइँदैन भनेर उहाँहरू भन्नुहुन्छ। 5 वर्ष समयसीमा लागू गर्नुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ भने जनताले त्यो कुरा बुझ्नेछन्। जनताको बिचमा नाङ्गिनु बाहेक अर्को उपाय हुँदैन। एमाले यस्तो दाबी गरे पनि सत्तापक्ष भने उक्त विधेयक केपी शर्मा ओलीकै पालामा अघि बढेको दाबी गर्दछ। कानुन समितिमा रहेका काङ्ग्रेस नेता रामहरि खतिवडा 5 वर्षे प्रावधान समितिबाटै हटाएर पठाउने दाबी गर्छन्। प्रधानमन्त्री केपी ओली हुँदाखेरि भ्रष्टाचार निवारण संशोधन ऐन संसदमा दर्ता भएको हो। त्यहाँ ठुलो अक्षरमा केपी ओली प्रधानमन्त्री भनेर सही पनि ठुलो अक्षरमा गरेकै छ। हामीले संसदमा बोल्दा पनि हामीले भनेका छौँ दफावार छलफल हुन्छ र यो सचिएर जान्छ, ढुक्क हुनु होला। सबै यसमा सहमत हुनुहुन्छ। अब भ्रष्टाचारले बचाउँछु, यसलाई हदम्याद लाउनु हुँदैन भनेर बोल्ने मान्छे बजारमा भेटिँदैन, त्यसैले यो सचिएर जान्छ। टिक्दैन। राज्य व्यवस्था समितिमा रहेका नेकपा माओवादी केन्द्रका सचेतक हितराज पाण्डे पनि 5 वर्षीय हदम्याद संशोधन गर्ने बताउँछन्। विधेयकहरू बनाउँदा त्यो विधेयकहरू कतिपय विधेयकहरू पहिलेदेखि ड्राफ्ट भएर बसेका छन्, कतिपय अघिल्लोपल्ट नै बनेका छन्। कयौँ विषयवस्तुहरूमा राम्रोसँग हेर्ने, राम्रोसँग पाइएको छैन। यस कारणले हामी के भन्छौँ त भनेर भन्दा त्यसका
कैयौँ त संशोधनै परेका छन्। संशोधन नपरेका भए नि हामी त छलफल गर्ने क्रममै छौँ है। समितिमा नै चाहिँ गएर मात्रै छलफल गर्नुपर्छ भन्ने छन्। जहाँसम्म तपाईँले अहिले चाहिँ प्रश्न उठाइरहनु भएको छ, राज्य समितिमा त म आफै पनि त राज्य समितिमा छु। भ्रष्टाचार विरुद्ध हदम्याद राख्नु अनुचित रहेकोमा सबै दलका सबै नेताहरू सहमत देखिन्छन्। तर यति जान्दा जान्दै पनि त्यस्तो विवादास्पद प्रावधान किन राखियो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ पनि उनीहरूसँग छैन। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास गरेको प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका अभियुक्तलाई थप 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान सकेर बुधबारसम्ममा रायसहितको प्रतिवेदन बुझाउन भनेको थियो। तर अनुसन्धान पूरा नभएको भन्दै प्रहरीले फेरि म्याद थप गर्न माग गरेको थियो। अदालतले आरोपीहरूलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई उन्मुक्ति नमिलोस् भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएको छ। अदालतमा मुद्दा लैजानु अघि चलखेल हुन सक्नेतर्फ सचेत तुल्याउँदै ज्ञापन पत्र बुझाएका नेताहरूलाई गृहमन्त्री श्रेष्ठले भने दोषीलाई नछाड्ने प्रतिबद्धता जनाएका छन्। देश र विदेशबाट चासोका साथ हेरिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा छ। यो अवधिलाई अनुसन्धानको जटिल मोडको रूपमा हेरिन्छ। अहिले सरकारको नियत परीक्षणको घडी पनि हो। सरकार के चाहन्छ भन्ने कुरा उसले मुद्दालाई कति मजबुतीका साथ प्रस्तुत गर्छ भन्नेमा निर्भर रहन्छ। यो अवधिमा सरकारी निकायले प्राप्त प्रमाणको आधारमा मुद्दालाई बलियो बनाउन पनि सक्छन् र प्रमाण कमजोर पारी मुद्दा प्रभावित पार्ने प्रयास पनि गर्न सक्छन्। कतै यो मुद्दा कमजोर पारी हाई प्रोफाइल दोषीलाई उन्मुक्ति दिने खेल त हुँदैन भन्ने विषय धेरैले चनाखो भएर हेरेका छन्। यही समयमा नेकपा एकीकृत समाजवादीका नेताहरूले पनि गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएका छन्। एकीकृत समाजवादीको ज्ञापन पत्रमा अन्तिम चरणमा कुनै चलखेल नहोस् भनेर सरकारलाई सचेत तुल्याइएको छ। विगतका धेरै भ्रष्टाचार काण्डहरू यत्तिकै बीचबीचमै सामसुम पारिएको हुँदा आम जनताको मनमा कतै यो सङ्गीन मुद्दालाई पनि कमजोर पार्ने काम त भइरहेको छैन भन्ने गम्भीर आशंका जन्मिएको छ। हाम्रो पार्टी यो विषयप्रति धेरै नै संवेदनशील छ र गम्भीरतापूर्वक अध्ययन गरिरहेको छ। कुनै पनि प्रकारको मिलोमतोमा अपराधीलाई उन्मुक्ति दिई जनताको भावनामाथि खेलवाड गर्न खोजियो भने त्यो देश र जनतामाथि थप कुठाराघात मात्र हुनेछ भनी हामी सरकारलाई सचेत गराउन चाहन्छौँ। गृहमन्त्री श्रेष्ठले पनि कुनै किसिमको दबाव र प्रभावमा नपरी यो मुद्दा अगाडि बढाउने बताएका छन्। उनले राज्यका अन्य निकायले पनि इमानदार प्रयास गर्नेमा आफू विश्वस्त रहेको उल्लेख गरे। हामीले सम्पूर्ण प्रक्रिया पूरा गरेर तथ्य प्रमाणसहित हामीले चाहिँ यो अगाडि बढाउँछौँ नै। त्यसमा यताउता गर्ने प्रश्नै उठ्दैन। जहाँसम्म राज्यका अरू अङ्गहरू हामी आशा गरौँ संविधान कानुनको र अहिलेको देशको वातावरणलाई समेत ध्यान दिएर तथ्यको पक्षमा सत्यको पक्षमा हैन नै राज्यका अरू अङ्गहरूले पनि भूमिका निर्वाह गर्दैछौँ भन्ने कुरामा हामी गर्दैछन् भन्नेमा हामी विश्वस्त छौँ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर करोडौं ठगी गरेको आरोपमा 14 जना पक्राउ परेका छन्। उनीहरूसँग प्रहरीको बयान सकिएको छ। अब सरकारी वकिलको कार्यालयबाट अनुसन्धान प्रतिवेदन तयार पारी अदालतमा पेश गरिनेछ र उनीहरूमाथि मुद्दा चलाइनेछ। अहिले आरोपितहरूमाथि ठगी, सङ्गठित अपराध, मानव बेचबिखन र भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउने तयारी छ। अन्तर्राष्ट्रिय स्तरमा देशकै छवि धुमिल्याउने यो प्रकरणका दोषी विरुद्ध राज्यद्रोहको मुद्दा समेत चल्नुपर्ने दबाव बढ्दै गएको छ। दोषी कोही नछुटुन् र निर्दोष कोही नफसुन्, हिजो आज यो सबै नेताहरूको बोल्ने समान भाषा बनेको छ। तर भुटानी शरणार्थी प्रकरणपछि बाक्लिएको उनीहरूको भेटघाटलाई पनि मुद्दा प्रभावित पार्ने खेलको रूपमा हेर्न थालिएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दालाई कमजोर बनाउन खोजिएको भन्दै सजग रहनुपर्ने बताएका छन्। प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा कोइरालाले शरणार्थी प्रकरणलाई ओझेलमा पार्न अन्य विषयवस्तु उठाइएको बताएका हुन्। उनले शरणार्थी प्रकरणका दोषीहरूलाई कुनै पनि बहानामा चोख्याउन नहुने बताएका हुन्।
जुनसुकै दल वा जुन तहका व्यक्ति भए पनि कानुन बमोजिम कारबाही हुनुपर्ने उनको भनाइ छ। यो मुद्दालाई अलिकति कमजोर बनाउने कुरालाई अरू मुद्दाहरू ल्याएर कमजोर बनाउने हो कि भन्ने चिन्ता तपाईँ हामीहरूलाई लागेको छ, हामी सबैलाई लागेको छ। यो त्यतातिर पनि हामीहरूको ध्यान, तपाईँहरूको ध्यान जान जरुरी छ, किनभने यो मुद्दा नेपालको सार्वभौमिकतामाथि तपाईँको प्रहार भइरहेको छ। अत्यन्त गम्भीर मुद्दा छ। देशको नागरिकलाई अनागरिक बनाइदिन मानव बेचबिखन गरेर विदेश पठाउने भनेपछि योभन्दा लज्जास्पद कुरा त केही पनि हुन सक्दैन। त्यस्तै काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा आबद्ध कोहीमाथि भ्रष्टाचार लगायत केही आरोप लागेमा निलम्बन गर्नुपर्ने बताए। पक्राउ परेका बालकृष्ण खाँडप्रति सङ्केत गर्दै उनले पछि निर्दोष प्रमाणित भएमा पुनः पार्टीमा फर्कन मिल्ने भएकाले अहिले निलम्बन गर्नुपर्ने बताएका हुन्। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ। स्वत स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भयो भने फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भनेदेखि भने यो एकदम सामान्य कुरा हो, कोही प्रतिको पूर्वाग्रह भोलि मलाई भयो अर्कोलाई भए पनि हुने कुरा यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीले लिनुभएको पोजिसन के छ, होइन हाम्रो भित्र त परम्परा छैन, परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी आफैमा पार्टीभित्रका मान्छे अपराधी हुनसक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुनसक्छ, पार्टी हुँदैन। बिहिबारसम्म राजधानीमा चल्ने समाजको महाधिवेशनमा 7 प्रदेश र 70 जिल्लाका प्रतिनिधिको सहभागिता रहेको छ। नेपाली राजनीतिको एक रहस्यमय घटना हो दासढुङ्गा दुर्घटना। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन स्वाभाविक दुर्घटनाका कारण नभई हत्या भएको भन्दै एमालेले सडकदेखि सदनसम्म सशक्त आवाज उठाए पनि यसको रहस्य अहिलेसम्म खुल्न नसकेको बताएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दुर्घटनामा परि निधन भएको 30 वर्ष पुगेको छ। मदन भण्डारीले नै नेतृत्व गरेको एमालेबाट थुप्रै प्रधानमन्त्री भइसक्दा पनि दुर्घटनाको रहस्य गर्वमै छ। दुर्घटना षड्यन्त्रपूर्ण रहेको भन्दै 3 दशकदेखि आवाज र आशंका बलि बन्दै गएको छ, तर जवाफ कमजोर साबित भएको छ। सत्तामा पुगेपछि घटनाको सत्य तथ्य छानबिन गर्ने बताउँदै आएको एमालेले पटक पटक सरकारमा गए पनि यसबारे नयाँ तथ्य आउन सकेन। विक्रम सम्वत 2050 साल जेठ 3 गते पोखरामा भएको एमालेको जिल्ला अधिवेशन सकेर चितवनमा अखिल नेपाल महिला सङ्घको भेलामा जाँदै गर्दा भण्डारी र आरसी चढेको जीव दुर्घटनामा परेको थियो। दुर्घटनामा चालक अमर लामा जीवित रहनु र पछि उनको हत्या हुनुले दुर्घटना रहस्यमय रहेको देखिन्छ। दासढुङ्गा दुर्घटनाबारे सत्ता बाहिर हुँदा एक थरी र सत्तामा पुगेपछि अर्को थरी कुरा गर्ने भन्दै एमालेको आलोचना हुने गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो घटना समयक्रममा खोजी हुने बताउँदै आएका छन्। उमेश गिरीले एउटा अन्तर्वार्ता दिनुभएको छ केही अगाडि। त्यस अन्तर्वार्तामा उहाँले मदन भण्डारीको हत्या गर्ने काम मलाई जिम्मा दिन खोजिएको थियो, तर मैले जिम्मा लिन मानिनँ भनेर खुलस्त पार्नुभएको थियो। नाम तोकेर भन्नुभएको छ, फलनाले बोलाएर मलाई यसो भनेका थिए। यस सम्बन्धमा समयक्रममा खोजी हुनेछ, सत्य तथ्यहरू बाहिर आउनेछ। मदन भण्डारीले नै नेतृत्व गरेको एमालेबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, जलनाथ खनाल र केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बनेका छन्। घटनाको एक मात्रै विश्वासिलो पात्र रहेका सवारी चालक अमर लामाको 2060 साउन 11 गते कीर्तिपुरमा गोली हानी हत्या गरिएपछि घटना झन् रहस्यपूर्ण बनेको छ। त्यति बेला नै हामीले चाहिँ अब जुन खालको चाहिँ डाटाहरू हुन्छ, त्यसपछि त्यो खालको फ्याक्टहरू हुन्छ, तथ्यहरू पत्ता लगाउनलाई, प्रमाणहरू जुटाउनलाई चाहिँ हामी त्यो समय मिस गरिसकेपछि त गाह्रो हुने कुरा भयो।
सक्थ्यो भने कहाँबाट षड्यन्त्र गरिएको थियो भन्ने कुरा त रहस्य अलिकति पत्ता लगाउन गाह्रै पनि हुन्छ। तर त्यति प्रयास गर्ने हो भने आज पनि प्रयास गर्ने हो भने सायद सम्भव हुन्छ कि होइन। तर त्यति बेला चाहिँ यो चाहिँ वास्तवमा गाह्रो तत्कालको बेलामा सबभन्दा सजिलो हुने थियो होइन। त्यो चाहिँ ड्राइभरलाई नै पक्रेर ड्राइभरलाई अलि केरकारै गरेको भए उसलाई अलि चाहिँ सबै कुराहरू चाहिँ बुझ्न उथ्रुबाट गर्नु खोजेको भए सायद सजिलो हुन्थ्यो थियो कि होइन भन्ने कुरा छ। भण्डारी पत्नी विद्या भण्डारी 7 वर्षसम्म राष्ट्रपति हुँदा पनि घटनाबारे सत्य तथ्य छानबिन हुन सकेन। एमाले धेरै छानबिन समिति बनाए पनि कहिल्यै प्रतिवेदन सार्वजनिक गरिएन। हरेक वर्ष मदन आश्रित दिवसको दिन एमाले नेताहरूले दासढुङ्गा काण्ड सम्झिने गर्छन्। जसै दिन बित्छन् उनीहरू पनि आफ्नो दायित्व बिर्सन्छन्। जब प्रवर्धक भण्डारीको सिद्धान्तलाई भने एमाले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै आएको छ। प्राइम टेलिभिजनको लागि क्यामेरामा दिलमनु सिलवालको साथमा सुरज घिम्रे, काठमाडौँ। दासढुङ्गा दुर्घटनाको 3 दशक पुग्दा पनि सत्य तथ्य बाहिर आउन सकेको छैन। यसै बीचमा आज हामीले नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई यो घटना 3 दशकसम्म पनि किन रहस्यकै गर्वमै रहेको होला भनी प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको ओपिनियन पोलमा। कतिपय राजनीतिक षड्यन्त्रपूर्ण ढङ्गले गरिएका अपराधपूर्ण कुराहरू, यस्ता कुराहरूका पर्दा उगारिन लामो समय पनि लाग्न सक्छ। हामीले भनेका छौँ यो रहस्यपूर्ण यो दुर्घटना हो, यो षड्यन्त्रपूर्ण दुर्घटना हो र त्यो रहस्यपूर्ण षड्यन्त्रपूर्ण दुर्घटनाले जननेता मदन भण्डारी र जीवराज आश्रितको जीवन समाप्त पर्यो र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने समाप्त पार्ने उद्देश्यद्वारा निर्देशित भएर यी सबै कुराहरू भएका हुन्। त्यसको समयक्रममा खोजी हुन्छ। अब हामी त्यसको लागि कोसिस नगरेको होइन। हामी सरकारमा हुँदाखेरि पनि त्यसको लागि धेरै कोसिस भएको हो। खास गरी 2050 साल जेठ 3 गते पछाडि नै हाम्रो पार्टी र त्यसपछि बनेका सरकारहरूले त्यसमा चाहिँ धेरै अनुसन्धानहरू गरेको हो, खोजहरू गरेको हो, तर पत्ता लागेको छैन। त्यसकारणले यो रहस्यमय घटनाको रूपमा, रहस्यमय हत्याको रूपमा चाहिँ यो रहेको छ। दुर्घटना गराइयो भनेरै हामीहरू लागिरहेका छौँ। अझै पनि प्रमाण अलिअलि निस्किँदैछ। अझै पनि अब खोजीमा छौँ। नेकपा एमाले अहिले पनि दुर्घटना कसले गरायो भन्ने खोजीमा छौँ, लागिरहेछ नेकपा एमाले। म अत्यन्तै दुखी छु। होइन, यो चाहिँ वास्तवमा एउटा ज्यादै डरलाग्दो हत्याकाण्ड हो यो। र आजसम्म यो हत्याकाण्डको चाहिँ एउटा सत्य तथ्य बाहिर ल्याउन नसक्नु वास्तवमा चाहिँ त्यो धेरै हाम्रो कमजोर पक्ष हो। र चाहिँ आज पनि मदन भण्डारीको हत्याराहरू चाहिँ खोजिनुपर्छ। यो हत्याकाण्ड चाहिँ सत्य निरूपण हुनुपर्छ र यस्तो अपराधजन्य क्रियाकलापमा संलग्नहरू चाहिँ दण्डित हुनुपर्छ भन्ने आम नेपाली जनताको भावना आज पनि त्यसै कारणले सम्भवतः जीवित छ। त्यो एक्सिडेन्ट होइन, त्यो नियोजित हत्या थियो। यस्ता विश्वव्यापी रूपमा भएका यस्ता हत्याहरू धेरैका कुराहरू सार्वजनिक गर्ने कुरा सहजताहरू भएका छैनन्। त्यस कारणले यो हत्या भएको कारणले नै यो सार्वजनिक गर्न नसकेको हो, हुन नसकेको। हामी यसमा प्रयत्नरत छौँ, तर सबै विषयहरू चाहेर पनि कहिलेकाहीँ सार्वजनिक गर्न नसकिँदो रहेछ। हामीलाई नरुचाउनेहरू, कम्युनिस्ट पार्टीहरूको सफलता नचाहने शक्तिहरू धेरै मिलेर एउटा जाल बुने, जुन जालमा उहाँलाई पारे। अब त्यो चिज वास्तवमा आजका दिनसम्म पत्ता लाग्नु पर्ने हो, तर पनि लागिरहेको छैन। शङ्का गर्न सकिने विषयवस्तु धेरै छन्। यो होला कि त्यो होला कि भन्ने प्रशस्त आधारहरू छ, तर ठक्कै ठोकेर भन्ने गरी अहिलेसम्मका सरकारहरू जान सकेन। यो दुःखद कुरा हो। हुन त नेकपा एमाले पनि पटक पटक सत्तामा पुगेको छ। ती कुराहरू उजागर हुनुपर्ने थियो। तर पनि यस्ता विश्वमा धेरै घटनाहरू के हुन्छ भने गर्वमा रहिरहेका हुन्छन्। ठुल्ठुला नेताहरूको मृत्यु पनि त्यस्तै रहस्यमय छ। यसलाई पनि यो पनि एउटा रहस्यमय नै छ। र यो अब नेकपा एमाले भोलि चाहिँ प्रचण्ड बहुमत साथ चाहिँ सरकारमा आयो भने यो रहस्यको पर्दाफास चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। जननेता हुनुहुन्छ मदन भण्डारी। उहाँ एकजना पार्टीको अहिले जनताको बहुदलीय जनवाद भन्ने जुन सिद्धान्त छ त्यसलाई पूर्णतः पार्टी त्योबाट गाइडेड छ भन्ने अर्थमा मैले मदन भण्डारीलाई सम्झन चाहन्छु। हामी स्वभावैले मान्छेहरू प्रतिस्पर्धाबाटै अगाडि बढ्नुपर्छ र प्रतिस्पर्धा बीच सर्वोच्चता खोज्नुपर्छ भन्ने सिद्धान्तका प्रतिपादक बहुदलीय जनवादका प्रणेता मदन भण्डारी आजको कम्युनिस्ट आन्दोलनका यसलाई मैले पनि भने अमृत र जन्मदाता सिधै एउटा
गजबको सिद्धान्त प्रतिपादन गर्नुभयो। त्यसको फलस्वरूप आज हामी धेरै पटक सत्तामा पुगेका छौँ र जनताका कामहरू गर्न सफल भएका छौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नागरिक उन्मुक्ति पार्टीले 3 दिनभित्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै पार्टीले आफ्नो माग अनुसार प्रतिवेदन सार्वजनिक नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी रेशम चौधरी लगायत टिकापुर घटनामा मुसिएर जेलमा रहेकालाई रिहा गर्न माग गरेका हुन्। पार्टीले रेशम चौधरीको रिहाईको माग गर्दै आजैबाट शान्तिपूर्ण विरोध प्रदर्शन पनि सुरु गरेको छ। हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राके जुलुस प्रदर्शनी गर्दैछौँ र कोण सभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ। पत्रकार सम्मेलन मार्फत विरोध प्रदर्शनका कार्यक्रम सार्वजनिक गर्दै सो पार्टीले कोण सभा र प्रदर्शनबाट माग पूरा नभए नेपाल बन्दसम्मको कार्यक्रम ल्याउने घोषणा गरेको छ। जेठ 3 देखि 5 सम्म देशभर राके जुलुस प्रदर्शन गर्ने र 6 देखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको छ। सर्वोच्च अदालतले जन्मकैदको फैसलालाई सदर गरेपछि जेलमा रहेका रेशम चौधरीले फैसलालाई सम्मान र स्वीकार गर्ने प्रतिक्रिया दिएका छन्। एक लिखित विज्ञप्ति सार्वजनिक गर्दै चौधरीले अदालतले गरेको फैसला आफूप्रति न्यायिक नभए पनि स्वीकार्नुको विकल्प नभएको प्रश्न पारेका छन्। उनले टिकापुर घटनामाथि गरिएको फैसलामा पुनरावलोकनको बाटो खुला रहेको बताएका छन्, तर पुनरावेदन गर्ने वा नगर्ने स्पष्ट भनेका छैनन्। सम्मानित अदालतलाई सदा सम्मान गर्ने भन्दै उनले फैसलामाथि अनावश्यक टिप्पणी नगर्न सबैलाई आग्रह समेत गरेका छन्। सर्वोच्चप्रति भरोसा रहेको भन्दै चौधरीले आफू अझै पनि न्यायिक पर्खाइमा रहेको उल्लेख गरेका छन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली कांग्रेसलाई राजधानी केन्द्रित मात्र गर्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशन तथा 25औं साधारण सभा उद्घाटन गर्दै यादवले केही वर्ष अघि 35 जना केन्द्रीय सदस्य भएर पनि देशभर पुग्ने कांग्रेस अहिले राजधानी केन्द्रित भएको बताए। उनले विगतमा देशमा समस्या आउँदा गाउँ गाउँ पुग्ने गरेको कांग्रेस अहिले हराउन थालेकाले प्रजातन्त्रमाथि खतरा देखिएको धारणा राखे। प्रजातान्त्रिक विचारको जग आदर्श र सैद्धान्तिक आधार बलियो रहेकाले यसको भविष्य सुरक्षित रहेको उनको भनाइ छ। कांग्रेस जस्तो पार्टी जसले यत्रो लामो इतिहास र लोकतन्त्रको जग बसालेर 7 सालको क्रान्ति 46 को पुनर्स्थापना लोकतन्त्रको बहुदलीय व्यवस्थाको स्थापना 62 को आन्दोलन सबै मागवाई गर्दै देशलाई दिशानिर्देश गर्दै आइरहेको छ। पुरानो प्रजातान्त्रिक दलको निष्क्रियताले प्रजातन्त्रमाथि खतरा आउन सक्ने भएकाले सचेत रहन यादवले समाजका सदस्यहरूलाई आह्वान गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षभित्र पार्टीलाई देशको नेतृत्वमा पुर्याउने लक्ष्यसहित अघि बढ्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा 3 दिनसम्म बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले निर्णय सार्वजनिक गर्दै राप्रपाले नवीन राप्रपाको अवधारणासहित नयाँ रणनीति र कार्यनीति अवलम्बन गर्दै आगामी 5 वर्षभित्र पार्टीलाई देशको नेतृत्वमा पुर्याउने लक्ष्यसहित अघि बढ्ने निर्णय गरेको जनाएको हो। बैठकले हरेक समिति र तहहरूमा महिलाहरूलाई कम्तीमा 33% र 40 वर्ष मुनिका युवाका लागि निश्चित सङ्ख्यामा प्रतिनिधित्व सुनिश्चित गर्ने
सरकारी कर्मचारीको सङ्गठन नबनाउने, विद्यार्थी सङ्गठनलाई गैर राजनीतिक बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, सरकारी दस्तखत केर्ते लगायतका कसुरमा कारबाही चलाउनुपर्ने निर्णय गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिए। विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिए जस्तै यो घटनामा पनि दोषीहरूलाई उन्मुक्ति दिनु हुँदैन। यो केवल अङ्कको भ्रष्टाचार मात्र होइन, यो सामान्य ठगी मात्र होइन, राज्य विरुद्धको अपराध हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्यसम्मको अपराध भएको हुनाले यी सबै विषयमा यी दोषीहरू उप मुद्दा चल्नुपर्दछ र कोही पनि दोषी उम्कनु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने हामीले केही दिनदेखि उठाइराखेको मागलाई फेरि यो बैठकबाट पनि हामीले दोहोर्याएका छौँ। त्यस्तै बैठकले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेजको राष्ट्रिय आवश्यकता, जनआकांक्षा बमोजिम निर्णायक मिलन बिन्दुमा स्थापित गर्न टड्कारो बनेको निष्कर्ष निकालेको छ। बैठकले अध्यक्षबाट प्रस्तुत कार्यपत्र तथा अन्य प्रतिवेदनहरू परिमार्जनसहित पारित गरेको राप्रपाले जनाएको छ। विश्वव्यापी रूपमा बढ्दो अवस्थामा रहेको उच्च रक्तचापले नेपाल पनि प्रभावित भएको छ। दक्षिण पूर्वी एसियामा उच्च रक्तचाप मृत्यु दरको प्रमुख कारण मध्ये एक मानिएको छ। उच्च रक्तचाप आधुनिक समाजको मौन तर डरलाग्दो स्वास्थ्य समस्या मानिएको छ। चिकित्सकहरूले तनावरहित जीवनशैली अपनाउन र सन्तुलित स्वस्थकर खानेकुरा खाएमा रक्तचापबाट बच्न सकिने सुझाव दिएका छन्। उच्च रक्तचाप धेरै कारणले हुने गर्दछ, कसैमा त यसको कारण नै भेटिँदैन। तथ्याङ्क अनुसार 80 देखि 90% यसको कुनै पनि कारण भेटिँदैन। वंशाणुगत कारणले पनि उच्च रक्तचाप हुने बताइन्छ। त्यसबाहेक 10% मुटुका बिरामी नशा सम्बन्धी समस्या भएका कारणले देखिन्छ। मुटुमा धमिनी साँगुरो हुँदा र मृगौलामा जाने धमिनीमा साँगुरो भएमा थाइराइड, ट्युमर लगायतका समस्या भएका कारण पनि उच्च रक्तचाप देखिने गर्छ। उच्च रक्तचापकै कारणले पनि मृगौला खराब हुन्छ र मृगौला खराब हुँदा पनि रक्तचाप देखिने गरेको चिकित्सक बताउँछन्। धेरै मानिसलाई त उच्च रक्तचापको बारेमा थाहा नै हुँदैन, जसले गर्दा समयमा उपचार नपाउँदा अपाङ्गता हुने, हृदयघातसम्म हुने चिकित्सक बताउँछन्। उच्च रक्तचापलाई हामी साइलेन्ट किलर भन्छौँ। अब साइलेन्ट किलर किन भनिन्छ भने उच्च रक्तचाप कोही व्यक्तिलाई छ, उसलाई उसको मुटुमा, मृगौलामा, महत्त्वपूर्ण अङ्गहरूमा उसलाई असर गर्न सक्छ। उसलाई ज्यानै पनि जान सक्ने अवस्था सिर्जना हुन सक्छ। तर त्यो घटना घटिसकेपछि मात्रै त्यो व्यक्तिलाई थाहा हुन्छ। कस्तो देखिया छ भने हार्ट एट्याक भएको, ब्रेन हेमरेज भएको या किडनी फेलियर भएको व्यक्तिहरूलाई जब अनुसन्धानमा राख्दाखेरि के देखिन्छ भने 2/3, झन्डै 2/3लाई त्यो घटना घटेपछि बल्ल थाहा हुन्छ कि उसलाई हाई ब्लड प्रेसरले गर्दा यस्तो भयो भनेर। अधिकांशलाई थाहै हुँदैन। नेपालमा करिब 30% मानिसहरूमा कुनै न कुनै प्रकारको रक्तचापको समस्या छ। तीमध्ये आधा जतिले रक्तचापको औषधि सेवन गरिरहेको चिकित्सकको अनुमान छ। उच्च रक्तचापले अरू रोगहरू पनि निम्तिने गर्छ। यसले हृदयघात, पक्षघात, मृगौला फेल तथा अरू जोखिमपूर्ण रोगहरू पनि निम्त्याउन सक्छ। उच्च रक्तचापले मानिसको ज्यान पनि लिन सक्छ। केही घरेलु उपाय अपनाउन सकेमा उच्च रक्तचाप नियन्त्रण हुन सक्ने चिकित्सक बताउँछन्। तर धेरैजसो अवस्थामा महँगो औषधि सेवन गर्नुपर्ने भन्दा आफ्नो जीवनशैली परिवर्तन गरे पनि यसलाई सन्तुलनमा राख्न सकिन्छ। उच्च रक्तचापबाट पीडित आधाभन्दा बढी मानिसहरूले जीवनशैलीमा परिवर्तन गरेर यसलाई नियन्त्रणमा राखेका हुन्छन्। उच्च रक्तचापलाई एउटा व्यक्तिले हेल्थ चेकराई गरेको, बेवास्ता गरेको यति सजिलैसँग पत्ता लाग्ने, यति सजिलो उपचार छ। तपाईँ औषधि नखाएर पनि अधिकांश केसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तर त्यति हुँदाहुँदै पनि संसारमा सबभन्दा बढी नेग्लेक्टेड रोगै यही हो कि 100 जनालाई उच्च रक्तचाप छ भने
झन्डै नेपालको तथ्याङ्कमा 5 जनाको मात्रै रक्तचाप राम्रो नियन्त्रण भएको छ। नेपालमा उच्च रक्तचाप र मुटु सम्बन्धी रोगबाट सबैभन्दा धेरै मानिसले ज्यान गुमाउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नेपालमा गरेको स्टेप सर्वे 2019 को तथ्याङ्क अनुसार 39% मृत्युको कारण उच्च रक्तचाप र मुटु सम्बन्धी रोग हो, जुन नेपालीको ज्यान लिने प्रमुख कारण ठानिएको छ। त्यस्तै युवा अवस्थामै 30 देखि 69 वर्षका 25% मा उच्च रक्तचापको समस्या छ। नेपालमा पछिल्लो अध्ययनले नसर्ने रोगको कारण युवा अवस्थामै 30 देखि 69 वर्षका 22% को मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। खास गरी भागदौडपूर्ण जीवनशैली अपनाउने शहरी युवा युवतीमा उच्च रक्तचापको समस्या रहेको पाइएको छ। जीवनशैली र खानपान सुधार्न सके उच्च रक्तचापबाट हुने मृत्यु रोक्न सकिने चिकित्सकको सुझाव छ। आज विश्व दूरसञ्चार दिवस। सूचना तथा सञ्चार प्रविधिका माध्यमबाट अति कम विकसित देशहरूको सशक्तिकरण नारासहित मनाइने दिवसले सबै नागरिकलाई प्रविधिसँग जोड्ने अवसर प्रदान गरेको छ। नेपालसहित विश्वभर दूरसञ्चारको तीव्र विकास भएको विश्लेषण भएको छ। प्रविधिको माध्यमबाट कुनै सूचना तथा जानकारीलाई सहज रूपमा पुर्याउन अति आवश्यक माध्यम हो दूरसञ्चार सेवा। अहिलेको अवस्थामा विभिन्न सङ्घ संस्थाको काम लगायत सञ्चार क्षेत्रका विविध जानकारी घरमै बसी बसी बुझ्न जान्न सम्भव भएको छ। के गाउँ के सहर सबै क्षेत्रमा टेलिफोन सेवा विस्तार भएका छन्। विगतमा एक कल फोन गर्न पालो कुरेर बस्नुपर्ने, मानिस बोलाउन पठाउनु पर्ने अनि महिनौं लगाएर डाक सेवा मार्फत, हुलाक मार्फत चिठी पठाउनु पर्ने, आकाशवाणी मार्फत सन्देश पठाउनु पर्ने जस्ता विगतका छेड थियो। त्यस्तै सामान्य मोबाइलको सिम लिन रातभरि जाग्राम बसेका हामी मध्ये पनि धेरै छौं। महँगो शुल्क तिरेर सिम कार्ड किन्नुपर्ने, एक क्षेत्रको मोबाइल अर्को क्षेत्रमा लगिँदा रोमिङ शुल्क तिर्नुपर्ने अवस्था थियो। तर अहिले टाढा टाढा भएका आफन्तसँग सहज तरिकाले भिडियो मार्फत कुरा गर्न सहज भएको छ। अहिले भारत र थाइल्याण्डमा नेपाल टेलिकमका प्रिपेड तथा पोस्टपेड मोबाइल सेवा प्रयोग गर्दा लाग्ने रोमिङ सेवाको महसुल दर समेत 4% घटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले मुलुकको आर्थिक विकासमा डिजिटल रूपान्तरणले सहयोग पुर्याएको जनाउँदै दीर्घकालीन पूर्वाधार निर्माणमा प्राधिकरण जुटेको बताए। दूरसञ्चारका टावरहरू डाँडामा राख्नुपर्ने, हाइटमा राख्नुपर्ने र बिजुलीका अथवा बाटोको प्रायोरिटीहरू चाहिँ मान्छेको बस्तीतिर हुने, डाँडातिर नहुने। डिजेल बोकेर लगेर जेनेरेटर स्टार्ट गरेर टावर चलाउनु पर्ने। अहिलेका ग्रामीण क्षेत्रका अधिकांश चुनौती यो छन् भने तपाईँहरूले भन्ने गर्नुभएको छ हाइवे मात्र टिप्दैन भनेर। वन क्षेत्रहरूमा, राष्ट्रिय निकुञ्जहरूमा, संरक्षित क्षेत्रमा 3 वर्षदेखि पर्मिसन पाउँदैन टावर राख्नलाई, अथवा वन सम्बन्धी कानुनहरूको जटिलताले गर्दाखेरि दूरसञ्चारका पूर्वाधार त्यहाँ राख्न पाएका छैन। त्यसले गर्दा त्यो क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउन चुनौती छ। अर्को, अनियन्त्रित रूपले सडकहरू विस्तार भइरहेछ। पूर्व पश्चिम राजमार्गै हेर्नुहोस् तपाईँले 6 लेन भनेको छ। अहिले प्रविधिले निकै फड्को मारेको छ। अहिलेका पुस्ताहरू मोबाइल, इन्टरनेट, फेसबुक, युट्युब लगायत अन्य प्रविधि र दूरसञ्चारका सेवामा हुर्किँदैछन्। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले सूचना प्रविधि सम्बन्धी सेवालाई सस्तो र गुणस्तरीय बनाउँदै सबैको पहुँचमा पुर्याउने सन्दर्भमा सेवा प्रदायक र नियामकले विशेष ध्यान दिनुपर्ने बताइन्। सरकार सूचना प्रविधिको पहुँच हुने र नहुने दूरी कम गर्न लागि परेको जानकारी दिँदै उनले अझै पनि दूरदराजमा गुणस्तरीय मोबाइल सेवा नपुगेकातर्फ सेवा प्रदायकले सोच्नुपर्ने उनको भनाइ थियो। दिन प्रतिदिन दूरसञ्चार क्षेत्रको प्रविधिको प्रयोग विस्तार भइरहे पनि यस क्षेत्रसँग सम्बन्धित राजस्व घट्दै गएको विषयमा गम्भीर छलफल हुनुपर्ने उनको भनाइ छ। सस्तो र गुणस्तरीय कसरी बनाउने, यसलाई सबैको सर्वसुलभ पहुँचमा कसरी पुर्याउने भन्ने विषयलाई विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले अहिले आउँदाखेरिमा हामीले एउटा हाम्रोबाट कसरी हामीले फाइदा गरिरहेका छौँ। हाम्रो टेलिकम सेक्टरले राज्यलाई एउटा यसको रेभिन्यूमा दिन प्रतिदिनमा यो टेलिकम सेक्टरको प्रविधिको पहुँच प्रयोग विस्तार भइरहने होइन, एकदम यसले विस्तार हुँदै जाने तर फेरि रेभिन्यू घट्दै आउने, यसको कहाँनिर कन्ट्राडिक्सन छ, यसलाई कहाँनिरबाट हल गर्नुपर्छ भन्ने विषयमा पनि विशेष ध्यान दिन जरुरी छ। 2005 देखि विश्वभर दूरसञ्चार सेवा मनाउन थालिएको हो।
यस दिवसलाई सूचना समाज दिवसका रूपमा समेत मनाइँदैछ। नेपालमा समाज परिवर्तन एवं आर्थिक विकासका लागि सूचना तथा सञ्चार साधनहरूको उपयोगिताबारे चर्चा गर्दै विश्व दूरसञ्चार दिवस मनाइँदै गएको हो। कीर्तिमानी आरोही कामी रीता शेर्पा 27औं पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। शेर्पा आज बिहान 8:30 बजे 27औं पटक सगरमाथाको चुचुरोमा पुगेका हुन्। एकजना विदेशी क्लाइन्टलाई लिएर उनी आज बिहान सगरमाथा शिखरमा पुग्न सफल भएका हुन्। यसअघि 26 पटक सगरमाथाको सफल आरोहण गरिसकेका कामी रीताले फेरि सगरमाथा आरोहण गरेर आफ्नै कीर्तिमान तोडेका हुन्। आप्पा शेर्पा र फुर्बाटासी शेर्पाले 21 पटक सगरमाथा आरोहण गरेका छन्। उनीहरू दुवैले पर्वतारोहणबाट यसअघि नै सन्यास लिइसकेका छन्। सोलुखुम्बुको थामे गाउँमा जन्मिएका शेर्पा 13 मे 1994 मा पहिलो पटक सगरमाथा चुचुरो चुमेका थिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सार्वजनिक यातायात अन्तर्गत यात्रुवाहक र मालवाहक सवारी साधनको भाडा दर घटाइदिएको छ। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी डिजेलमा मूल्य घटाएसँगै विभागले पनि बुधबार सार्वजनिक यातायातको भाडा दर घटाएको हो। विभागले बुधबार एक सूचना जारी गर्दै इन्धनको मूल्यका आधारमा स्वचालित रूपमा भाडा समायोजन गरिएको जनाएको छ। यात्रुवाहक सवारी साधनको भाडा 3.20% घटाइएको उक्त सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.65% घटेको जनाइएको छ। विभिन्न 13 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएको नेपाल विज्ञापन संघ आन र सरकार बीच 7 बुँदे सहमति भएको छ। आन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बीच विज्ञापन दर रेट निर्धारण गर्ने, सरकारी विज्ञापनको वितरणमा सहजीकरण गर्ने, समय अनुसारको कानुन परिमार्जन गर्ने लगायत विषयमा सहमति जुटेको हो। सहमतिसँगै आनले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। नेपाल सरकारसँग विज्ञापन सङ्घले 13 बुँदे हाम्रो मागलाई सञ्चार मन्त्रालयसँगको सहमतिमा हामीले 7 बुँदेमा ल्याएर लगभग टुङ्गिएका छौँ। यसमा हाम्रा धेरै कुराहरू सुनवाई भएको छ। यो अर्थमा नेपाल सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। कमसेकम विज्ञापन व्यवसायीको आवाजलाई उहाँहरूले एड्रेस गरिदिनु भयो। विज्ञापन बोर्डको रोबहरमा भएको सहमति पत्रमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदी तथा आनका अध्यक्ष सोम धेतालले हस्ताक्षर गरेका छन्। शेयर बजार लगातार दोस्रो दिन आज पनि बढेको छ। बुधबार 23.39 अङ्कले बढेको बजार 1845.01 बिन्दुमा पुगेर रोकिएको छ। यो 1.28% वृद्धि हो। आज 266 धितोपत्रको 25,634 वटा कारोबारबाट 25,77,210 किता शेयर किनबेच हुँदा 85,76,24,318 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार सबै उपसूचकहरूमा हरियाली देखिएको छ। पहिलो समय निरन्तर गिरावट आएको बजार मङ्गलबार समेत सामान्य बढेको थियो। अब इन्टरनेशनल न्यूज।
भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय सुनाइएको छ। फ्रान्सको पुनरावेदन अदालतले तल्लो अदालतले गरेको निर्णयलाई सदर गर्दै सार्कोजीलाई कारावासको सजाय सुनाएको हो। उनलाई अब 1 वर्ष निजकै घरमा राखिनेछ भने सार्वजनिक पदमा 3 वर्षसम्म प्रतिबन्ध लगाइएको छ। पूर्व राष्ट्रपति सार्कोजीले आफू विरुद्धको मुद्दालाई आफ्नो पक्षमा पार्न, न्यायाधीश तथा आफूमाथि लागेको भ्रष्टाचार अभियोगलाई कमजोर पार्न दबाव र प्रभावको हतियार प्रयोग गरेको समेत आरोप लागेको थियो। उनका वकिलहरूले पुनरावेदन अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपिल गरिने बताएका छन्। सन् 2007 देखि 2012 सम्म राष्ट्रपति रहेका सार्कोजी पदबाट बाहिरिने बित्तिकै कानूनी झमेलामा फँसेका थिए। मार्च 2021 मा उनी र उनका वकिल थिएरी हर्जोगले भ्रष्टाचार लगायत कानूनी अनुसन्धानबारे जानकारी प्राप्त गर्न न्यायाधीश वेलवर्ट अजिटवर्टसँग सम्झौताको प्रयास गरेपछि उनको भ्रष्ट नीयत छताछुल्ल भएको थियो। दोस्रो विश्वयुद्धपछि जेल सजाय भोग्ने उनी पहिलो पूर्व राष्ट्रपति भएका छन्। अब स्पोर्ट्स न्यूज। भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज च्याम्पियनसिपको समूह विभाजन सार्वजनिक गरेको हो। समूह विभाजन अनुसार नेपाल कठिन समूहमा परेको छ। नेपाल रहेको समूह ए मा साबिक विजेता भारत, कुवेत र पाकिस्तान छन्। समूह बी मा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश रहेका छन्। साफ च्याम्पियनसिप असार 6 देखि 18 गतेसम्म बेंगलोरमा हुनेछ। यस संस्करणको च्याम्पियनसिपमा नेपाल सहित आयोजक भारत, बङ्गलादेश, कुवेत, लेबनान, भारत, पाकिस्तान, मालदिप्सले सहभागिता जनाउनेछन्। फिफाको प्रतिबन्धका कारण यस संस्करणमा श्रीलङ्काले खेल्न भने पाउने छैन, तर कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन्। उद्घाटन खेलमा नेपाल र कुवेत भिड्ने भएका छन्। असार 6 गते हुने नेपाल र कुवेत बीचको उद्घाटन खेल नेपाली समयअनुसार पौने 4 बजे सुरु हुनेछ। दोस्रो खेलमा नेपालले 9 असारमा आयोजक भारतसँग खेल्नेछ। तेस्रो तथा समूह चरणको अन्तिम खेलमा 12 असारमा पाकिस्तान विरुद्ध नेपालले प्रतिस्पर्धा गर्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दलहरूले बोलीमा भ्रष्टाचार निर्मूल गर्ने बताए पनि व्यवहार ठिक उल्टो। भ्रष्टाचारीलाई उन्मुक्ति दिने प्रपञ्च, 5 वर्षे हदम्याद सहितको विधेयक संसदीय समितिमा। सर्वोच्चले रेशमलाई रिहाई नगरेपछि नाउपाको आक्रोश, आन्दोलनको घोषणा, सरकारमा सहभागिताबारे अनिर्णित, अदालतको आदेश स्वीकार्ने रेशमको घोषणा। नेपालमा उच्च रक्तचाप डरलाग्दो स्वास्थ्य समस्या बन्दै, शहरी क्षेत्रका युवा युवती बढी प्रभावित, तनावरहित स्वस्थ जीवनशैली र खानपानमा ध्यान दिन सुझाव। भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय, पुनरावेदन अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपिल गरिने। र आगामी असारमा भारतमा आयोजना हुने पुरुष साफ च्याम्पियनसिप फुटबलको समूह विभाजनमा नेपाल, भारत सहितको कठिन समूहमा पहिलो खेल कुवेतसँग। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।